इन्धनको कारोबारमा एकाधिकार कायम नेपाल आयल निगमले फेरि इन्धनको मूल्य समायोजन गरेको छ। भारतीय आयल कर्पोरेसनले पठाएको पछिल्लो 15 दिनको कारोबार सूचीका आधारमा निगमले पेट्रोल प्रति लिटरमा 2 रुपियाँ र डिजल तथा मट्टीतेलको मूल्य 3 रुपियाँ बढाएको हो, जबकि अहिले अमेरिकी डलरको मूल्य विश्व बजारमा निकै बलियो भएको छ र डलरको मूल्य बढ्दा त्यसको प्रत्यक्ष असर सुन र पेट्रोलियम पदार्थको मूल्यमा पर्छ। तर निगमले स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरेको दावी गरेको छ कि नेपाल आइलियममा 2071 साल 6/13/2013 गतेदेखि अटो स्वचालित मूल्य प्रणाली लागू भएको छ। इन्डियन आयल कर्पोरेसनबाट जे मूल्य प्राप्त हुन्छन् त्यो अनुसार नै खरिद मूल्यको अनुसार नै हाम्रो अटो प्राइस फर्मुलामा राखिन्छ। निगमले कायम गरेको सूची अनुसार अब पेट्रोल लिटरको 114 र डिजल मट्टीतेल 101 रुपियाँ तोकिएको छ। पटक पटक विश्व बजारको हवाला दिएर निगमले इन्धनको मूल्य समायोजन गरे पनि अहिले भारतीय मुद्रा डलरको तुलनामा निकै कमजोर भएको र डलरसँग दिनदिनै अवमूल्यन भइरहेको भारको अवमूल्यन दर नियन्त्रणका लागि भारतीय आयल कर्पोरेसनले अनुसूचित रूपमा नयाँ मूल्य सूची पठाएको टिप्पणी भइरहेको छ। यसबाट भारतीय अर्थतन्त्रमा केही सकारात्मक सूचक देखिने अपेक्षा गरिए पनि तत्काल इन्धनको मूल्य उकालो लाग्ने अवस्था विश्व बजारको सूचकमा देखिँदैन। यसले नेपालीको दैनिकीमा 4 पर्वको मुखमा नकारात्मक असर पारेको छ। यो कम्युनिस्टको सरकारमा चाहिँ जनता र देशको हितमा हुन्छ भन्ने होइन, यही सरकारमा चाहिँ बढी किन हरेक चिजमा पेट्रोलियम पदार्थ लगायत हरेक चिजमा चाहिँ मूल्य वृद्धि हो कि हामीले घोर आपत्ति जनाइराखेका छौँ। अब यसमा चाहिँ उहाँ र लागै हुनसक्छ, यो दुई तिहाईको घमण्ड पनि हुनसक्छ होइन, हामीले जे गरे पनि मान्ने हुन्छ भन्ने जस्तो, तर यो स्वाभाविक कुरा होइन। अहिले विश्व बजारमा हेर्नुहुन्छ भने पनि तपाईँको सबैतिर घटिरहेको अवस्था छ होइन, यो चाहिँ जनतालाई बढी चाहिँ लाद्ने जसरी हुन्छ जनताबाट शोषण गर्ने प्रवृत्ति हाबी भएको छ भन्ने लाग्छ। सरकारलाई चाहिँ हटासँग यो महँगै भएको छ होइन, यो चाहिँ सरकारले खरिद मूल्य भन्दा अथवा चाहिँ जुन ठाउँबाट हामीले निर्यात गर्छौँ होइन त्योभन्दा ठ्याक्क डबल टेबल गरेर चाहिँ यहाँ जो दिन प्रतिदिन वृद्धि भएको छ यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो चाहिँ सक्ने गरिकन जनतालाई चाहिँ सहज कसरी हुन्छ सस्तो सुलभ बनाउन सकिन्छ त्यस्तो खालको चाहिँ राज्यले त्यो त्यतातिर ध्यान दिँदा राम्रो हुन्छ। पटक पटक पेट्रोल डिजल तथा मट्टीतेलको मूल्य समायोजन भए पनि निगमले पेट्रोल लिटरमा 2.92, डिजलमा 2.72 र एलपी ग्यासमा प्रति सिलिन्डर 309.79 रुपियाँ घाटा रहेको दावी गरिरहेको छ। मूल्य समायोजन पछि पनि 15 दिनमा 31.67 करोड घाटा हुने निगमको तर्क छ, जसको जवाफदेही र पारदर्शी ढङ्गले छानबिन गर्ने कुनै पनि संयन्त्र देखिँदैन। परिणाम आम सर्वसाधारण सधैँ घाटाको कारोबार देखाउने निगमको सूची पत्याउन विवश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार काठमाडौँ।